एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले KFC स्टाइलमा चिकन लेग पिस र चिकन विङ्स बनाउन गइरहेछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि मैले 1 किलो कुखुराको खुट्टा र पखेटा लिएको छु र मेरिनेट गर्नको लागि तोरीको तेल, नुन, बेसार, खोर्सानीको ठुलो, जिराको ठुलो, कागतीको रस, लसुन अदुवाको पेस्ट, भेनिगर र मैदा लिएको छु। हजुरहरूले बेसन पनि लिन सक्नुहुन्छ। साथीहरू, अब यो मासु काट्न गइरहेछु। यसरी बीचबीचमा छिया पारेर काट्नुपर्छ। यसरी काट्यो भने मसलाहरू भित्रसम्म पस्छ र खाने बेलामा एकदम मिठो हुन्छ। अब म मेरिनेट गर्नको लागि मसलाहरू तयार गर्न गइरहेछु। एउटा भाँडामा नुन, बेसार, खोर्सानीको ठुलो, अदुवा लसुनको पेस्ट, कागतीको रस, तेल, मैदा राखेर मजाले फिट्नुपर्छ। साथीहरू, यो मसला रेडी भइसक्यो। अब म यसमा कुखुराको खुट्टा र पखेटा राखेर मजाले चलाइदिन्छु। अब यो पखेटालाई राम्रोसँग मुछेर भित्रसम्म मसला पस्ने गरेर मुछ्नुपर्छ। राम्रोसँग मेरिनेट गरिसकेपछि यसलाई 2-3 घन्टाको लागि रेस्ट गर्न छोड्नुपर्छ। साथीहरू, मैले यसलाई प्लास्टिकले छोप्दैछु। साथीहरू, यो मासु छोपेर राखेको 3 घन्टा भइसक्यो। अब म पकाउन सुरु गर्छु है त। साथीहरू, चिकन लेग पिस बनाउनको लागि मैले एयर फ्राई लिएको छु। हजुरहरूले आगोमा पनि बनाउन सक्नुहुन्छ। अब म यसमा लेग पिस राख्न गइरहेछु। एयर फ्राईमा बनाउँदाखेरि हजुरहरूले 200 डिग्री तापक्रममा 20देखि 25 मिनटसम्म पकाउनुपर्छ। यसलाई बेला बेलामा पल्टाइराख्नुपर्छ। यसरी पल्टाएन भने एकतिर पाकेको हुन्छ, अर्कोतिर पाकेको हुँदैन। त्यही भएर बेला बेलामा चलाउँदै पकाउँदै गर्नुपर्छ। साथीहरू, चिकन लेग पिस रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। हजुरहरू सामु मेरो भिडियो नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।